नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। नेपालमा कोरोनाबाट थप 214 जनाको मृत्यु, 9247 सङ्क्रमित थपिए, 5767 जना कोरोना मुक्त। देशैभरका अस्पतालमा जनशक्ति र उपकरणको अभाव, तीव्र रूपमा सङ्क्रमण फैलिन लागेको 2 साता बित्दा पनि व्यवस्थापन हुन सकेन। कोभ्याक्स सुविधाको खोप छिट्टै उपलब्ध गराउन राष्ट्रसङ्घलाई प्रधानमन्त्रीको आग्रह, प्रदेश 2ले पनि माग्यो राष्ट्रसङ्घसँग सहयोग। प्रधानमन्त्री ओलीलाई पुनः शपथ गराउन माग गर्दै सर्वोच्चमा रेड, 7 मन्त्रीको नियुक्ति पनि बदर गर्न माग, मङ्गलबार तोकियो पेशी। कोशी तटबन्ध मर्मतमा भारतीय ठेकेदारको मनोमानी, गुणस्तरहीन काम भइरहेको स्थानीयको गुनासो, स्वास्थ्य मापदण्ड पनि भएन पालना। 28 वर्ष बितिसक्दा पनि दासढुङ्गा घटना रहस्यमय, एमाले पटक पटक सत्ताको नेतृत्व गरे पनि छानबिनका लागि तदारुकता देखाएन। र कोरोना भाइरस विरुद्धको औषधि तयार पारेको भारतको दाबी, 2DG नामक औषधि सार्वजनिक। अब खबरको सिलसिला प्रारम्भ गरौँ कोरोना सङ्क्रमण सम्बन्धी प्रसङ्गबाट। नेपालमा एकै दिन 9000 भन्दा बढी कोरोना भाइरस सङ्क्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 22087 नमुना परीक्षण गर्दा 9247 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यो सँगै कुल सङ्क्रमितको सङ्ख्या नेपालमा 4,64,218 पुगेको छ। यीमध्ये सक्रिय सङ्क्रमितको सङ्ख्या 1,13,480 छ। पछिल्लो 24 घण्टामा देशभर कोरोनाका कारण 214 जनाले ज्यान गुमाएका छन्। यो सँगै देशैभर कोरोनाबाट ज्यान गुमाउनेको सङ्ख्या 5215 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 5767 जना सङ्क्रमण मुक्त भएका छन्। कोरोना निको हुनेको सङ्ख्या 3,45,523 रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँमा मात्र 3000 भन्दा बढी सङ्क्रमित थपिएका छन्। काठमाडौँमा 2346, भक्तपुरमा 298 र ललितपुरमा 454 जनामा सङ्क्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। यससँगै काठमाडौँमा सक्रिय सङ्क्रमितको सङ्ख्या 28000 नाघेको छ। प्रधानमन्त्री केपी ओलीले कोभ्याक्स सुविधाको खोप चाँडै आपूर्ति गराइदिन राष्ट्रसङ्घलाई आग्रह गरेका छन्। राष्ट्रसङ्घको नेपाल स्थित आवासीय प्रतिनिधि सारा बेसोलो न्यान्तीसँगको भेटमा ओलीले नेपालको अवस्थालाई मध्यनजर गर्दै चाँडो खोप आपूर्ति गर्न ताकेता गरेका हुन्। भेटमा राष्ट्रसङ्घीय दूत न्यान्तीले नेपालको पछिल्लो अवस्था, खोपको उपलब्धता र आवश्यकताबारे प्रधानमन्त्रीसँग जानकारी लिएकी छन्। साथै भेटमा राष्ट्रसङ्घले खोप र स्वास्थ्य सामग्री आपूर्तिका लागि गरेको पहलबारे न्यान्तीले ब्रिफिङ गरेकी थिइन्। यस्तै न्यान्तीले सोमबार छाउनी स्थित कोभिड सङ्कट व्यवस्थापन केन्द्र CCMC को कार्यालय पुगेर अक्सिजन लगायतका स्वास्थ्य सामग्रीको उपलब्धताबारे पदाधिकारीसँग बुझेकी थिइन्। गत साता उपप्रधानमन्त्री ईश्वर पोखरेलले पनि राष्ट्रसङ्घलाई खोप आपूर्ति चाँडो गर्न ताकेता गरेका थिए। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले कोरोना महामारी नियन्त्रणका लागि आवश्यक सहयोग गरिदिन राष्ट्रसङ्घीय निकायसँग आग्रह गरेका छन्। प्रदेश स्थित राष्ट्रसङ्घीय निकायका प्रतिनिधिसँग सोमबार बिहान छलफल गर्दै मुख्यमन्त्री राउतले यस्तो आग्रह गरेका हुन्। छलफलमा मुख्यमन्त्री राउतले भेन्टिलेटर, अक्सिजन ग्यासको आपूर्ति, औषधि, जनशक्ति र खोप उपलब्ध गराइदिन आग्रह गरे। राष्ट्रसङ्घीय निकायले मुलुकलाई गर्दै आएको सहयोग प्रदेशमा खासै नपुगेको बताउँदै मुख्यमन्त्री राउतले यो सहयोग प्रदेश 2 सम्म ल्याउनका लागि पहल गर्न पनि आग्रह गरेका छन्। UNDP का धनबहादुर चन्द, UNDSS का जितेन्द्र जङ कार्की, WHO का डाक्टर सुरेश कुमार शुक्ला,
आइओएमका पङ्कजलाल सिंह, युनिसेफका अशोक कुमार झा र युएनएफपिएका नरेन्द्र मिश्र सहितको सहभागितामा भएको छलफलमा प्रदेश सरकारको तर्फबाट मुख्यमन्त्री राउत सहित सामाजिक विकास मन्त्री नवल किशोर शाह, मुख्य न्यायाधिवक्ता दिपेन्द्र झा, नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर भोगेन्द्र झाको पनि उपस्थिति रहेको थियो। कोरोनाको दोस्रो लहर सुरु भएसँगै सप्तरीको राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा बिरामीको चाप बढेको छ। तर अस्पतालमा दक्ष जनशक्ति र स्वास्थ्य उपकरणको अभाव हुँदा उपचारमा समेत प्रभावित भएको छ। राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा पछिल्लो समय दिनहुँ 70 देखि 90 जना कोरोना संक्रमितहरू उपचारका लागि आउने गरेका छन्। बिरामीको चाप बढेपछि अस्पतालमा शय्याको अभाव भएको छ। उपचारका लागि अस्पताल आएका अधिकांश बिरामीको अवस्था गम्भीर भएको तत्काल आइसियु र भेन्टिलेटर आवश्यक हुने गरेको छ। तर उपकरण चलाउने जनशक्तिको अभावमा अस्पतालले गम्भीर बिरामीलाई रेफर गर्नु परेको छ। अझ अस्पतालमा अक्सिजन प्लान्ट समेत नहुँदा कोरोना संक्रमितको उपचारमा समस्या देखिएको छ। हामी कहाँ दिनको लगभग 40 देखि 50 वटा सिलिन्डर सकिरहेको छ र 40 वटा 50 वटा सिलिन्डर भर्नलाई हामीसँग ग्यासको जुन अक्सिजन प्लान्ट हुनुपर्ने त्यो नभएको कारणले भर्नलाई इटहरीसम्मको बाटो तय गर्नुपर्ने हुन्छ। त्यो एउटा जटिलता छ। सँगै 4 वटा भेन्टिलेटर भए पनि त्यसलाई सञ्चालन गर्ने जुन हाम्रो टिम थियो सबै संक्रमित भएर घर बसिरहेछन्। यो पनि एउटा ठुलो चुनौतीको रूपमा थपिएको छ। हाम्रा धेरै प्राय चिकित्सकदेखि लिएर नर्सिङ स्टाफहरू संक्रमित हुँदै गएको स्थिति छ, जसले थप जटिलता क्रिएट गरेको छ। सप्तरी जिल्लामा कोरोनाका कारण 67 जनाले ज्यान गुमाइसकेका छन्। अहिलेसम्म 2491 जना संक्रमित भएको जिल्ला जनस्वास्थ्य प्रमुख दुनियालाल यादवले बताएका छन्। जिल्लामा 837 सक्रिय संक्रमितहरू देखा परेको जिल्ला स्वास्थ्य कार्यालय सप्तरीको तथ्याङ्कले जनाएको छ। तर यो संख्या परीक्षण गरिएकाहरू मध्येको मात्र हो। कन्ट्र्याक्ट ट्रेसिङ र परीक्षणको दायरा एकदमै सानो भएकाले संक्रमितको संख्या यकिन गर्न सम्भव नरहेको बताइएको छ। खुला सिमानाका कारण यो जिल्ला अझ बढी जोखिममा रहेको छ। यता सप्तरीका जिल्ला प्रशासन भने रोगलाई फैलिन नदिन आफूहरूले सक्दो प्रयास गरे पनि चेतनाको अभाव र लापरवाहीका कारण महामारी भयावह बन्दै गएको बताएको छ। मुख्य बजार क्षेत्रहरूमा नहिँदिनुहोस् भनेर अनुरोध पनि गर्यौं। अटेर गर्नलाई करिब 6-7 हजारको संख्यामा हामीले मास्क लगाउनलाई जरिवाना पनि गरिसकेको अवस्था हो। अबको चरणमा आएर हामीले अहिले 236 संख्या भयो, 7 जनाको मृत्यु भइसकेको अवस्था छ। यसकारणले अब हामी के गर्दैछौँ त भन्दाखेरि आज राति 12 बजेदेखि हामीले निषेधाज्ञा जारी गरेका छौँ। मुख्य सहरी क्षेत्र, सप्तरी जिल्लाको मुख्य सहरी क्षेत्रमा हामीले गरेका छौँ र मुख्य सहरी क्षेत्रका अतिरिक्त पनि भिडभाड हुने ठाउँ छ भने त्यो ठाउँ पनि नियन्त्रण गर्नुस् भनेर मैले प्रहरीलाई, दुईटै प्रहरीको निकायलाई अनुरोध गरिसकेको अवस्था छ। जिल्लामा महामारीले विकराल रूप लिइसक्दा पनि विवाह, व्रतबन्ध र विभिन्न चाडपर्वका नाममा सामूहिक भेला अझै रोकिएको छैन। यस्तोमा सर्वसाधारणले आफै सचेत हुनुपर्ने देखिएको छ। अन्यथा प्रशासन वा अस्पताल मात्रैको पहलले महामारी नियन्त्रण सम्भव हुन सक्दैन। बैजनाथ यादव, सप्तरी। दर्शकवृन्द, कोरोनाको दोस्रो लहर सुरु भएसँगै त्यसलाई फैलन नदिन भन्दै नेपाल सरकारले निषेधाज्ञा जारी गरेको छ र हालसम्म निषेधाज्ञा जारी गरिएको थुप्रो देशका विभिन्न स्थानमा निषेधाज्ञा जारी भएको अवस्था छ। निषेधाज्ञा जारी गरिएको भए तापनि संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको अवस्था छ भने कतै दक्ष जनशक्तिको अभाव भएको छ, कतै अस्पतालमा शय्याको अभाव, अक्सिजनको अभाव भइरहेको अवस्थामा सप्तरीमा पछिल्लो अवस्था के रहेको छ, त्यहाँ संक्रमितको उपचार के कसरी गरिँदैछ, यस विषयमा रहेर जानकारी दिन यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ सप्तरीबाट हाम्रा संवाददाता बैजनाथ यादव। बैजनाथ, कोरोना संक्रमण नियन्त्रणका लागि भन्दै देशका विभिन्न स्थानमा यति बेला निषेधाज्ञा लागू गरिएको अवस्था छ। निषेधाज्ञा लागू भए पनि दिन प्रतिदिन संक्रमितको संख्या बढिरहेको छ। सप्तरीको कुरा गर्ने हो भने पछिल्लो अवस्था कस्तो छ, संक्रमितहरूको उपचार के कसरी गरिँदैछ? सुभाष, निश्चय पनि जुन भयावह अवस्था सृजना भएको छ पछिल्लो पल्ट जुन यो
दोस्रो कहर जुन सुरु भएको छ कोरोनाको, त्यसबाट 70का थुप्रो मानिसहरू दिन प्रतिदिन बिरामी भइरहेको छ। 70को कुरा गर्ने हो भने गजेन्द्रनारायण सिंह अस्पतालमा र साई कृष्ण अस्पताल गरी 47 जनालाई अक्सिजनको सहायताले उपचार भइरहेको छ र 70 कै कञ्चनपुर रूपनगर नगरपालिकालाई सिल गरिएको छ। आज मात्रै त्यहाँ 3 जना मान्छेको 70 मा कोरोनाकै कारण मृत्यु भएको छ। स्थिति भयावह छ। स्थानीय प्रशासन चिकित्सकहरू सक्रियता देखाइरहेका छन्, यद्यपि अक्सिजनको अभाव देखिएको छ। आज मात्रै प्रमुख जिल्ला अधिकारी फणीन्द्र मणि पोखरेलको चाहिँ सक्रियतामा विराटनगर र इटहरीबाट थप अक्सिजनका सिलिन्डरहरू ल्याउने प्रयास भइरहेको छ। यद्यपि अक्सिजनका अभावमा 47 जना बिरामीको उपचार हुन सकिरहेको छैन भने दिन प्रतिदिन 70 को 18वटा स्थानीय तहमा दिन प्रतिदिन चाहिँ बिरामीको संख्या बढिरहेको छ। वैजनाथ, जस्तो कि बिरामीको संख्या बढिरहँदाखेरि गजेन्द्र नारायण सिंह अस्पतालमा पनि चाप बढिरहेको भनेर हामीले खबर सम्प्रेषण यसअघि गरिसकेको अवस्था छ। त्यहाँ दक्ष जनशक्तिको अभाव भएको छ भनिरहँदा उपचार सेवा चाहिँ के कसरी गरिएको छ, कसरी व्यवस्थापन गरिएको छ, अस्पतालसँग के बुझ्नु भएको छ? मैले चाहिँ केही बेर अगाडि मात्रै गजेन्द्रनारायण सिंह अस्पतालका मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर रञ्जित कुमार दाससँग सम्पर्क गरेका थिए। उहाँले के भन्नुभएको छ भने अहिले आउने बिरामीलाई एकैचोटि अक्सिजन चाहिन्छ, तर हामीसँग अपुग मात्रामा अक्सिजन छ, अक्सिजनको सिलिन्डर छैन भने बिरामीलाई जसोतसो गरेर उपचार गरिरहेको छ। बिरामीको चाप बढ्दै गयो भने अस्पतालले उपचार चाहिँ गर्न नसक्ने अवस्थामा पुग्ने उहाँले बताइरहेको छ भने 70 को 18वटा स्थानीय तहमा घर घरमा मान्छेहरू यति बेला बिरामी परेको छ। केन्द्र र संघीय सरकारबाट र प्रदेश सरकारबाट चिकित्सकको चाहिँ जनशक्तिको अभावमा यहाँ थप बिरामीहरू समस्यामा पर्ने अवस्था देखिएको छ भने कतिपय स्थानीय तहका प्रमुख र जनप्रतिनिधिहरू नै बिरामी परेको अवस्थामा के कति संख्यामा बिरामीहरू गाउँघरमा रहेको छ त्यसको यकिन विवरण आइसकेको छ भने अस्पताल यहाँ 70 मा रहेको एउटा सरकारी अस्पताल बाहेक 2वटा अस्पताल छिन्नमस्ता अस्पताल र युनिक मेडिकल कलेजमा बिरामीहरूको चाप बढिरहेको छ भने कतिपय अवस्थामा चिकित्सकहरू नै बिरामी परेर स्टाफ नर्स र भोलिन्टियरहरू बिरामी परेर कोरोनाबाट संक्रमित भएर होम आइसोलेसनमा भएको अवस्थामा वैजनाथ, संक्रमितको संख्या बढिरहेको अवस्था छ। एकैछिन सीमानाकाको कुराकानी गरौँ। सीमानाकाको पछिल्लो अवस्था के रहेको छ? त्यहाँबाट नेपाल प्रवेश गर्नेको संख्या कतिको पाउन सकिन्छ? निश्चय सुभाष 70 को 78 किलो जुन खुला सिमाना छ त्यो सिमानाबाट अहिले 2-3 दिन यता त मानिस आवत जावत कम भएको छ। यद्यपि अहिले पनि भारतको विभिन्न स्थानबाट मानिसहरू मजदुरहरू आउने क्रम रोकिएको छैन र जुन ठाउँमा प्रहरी छन् त्यहाँ चाहिँ चेकपोस्टहरू छ त्योबाट नरहेर छलेर बिरामीहरू आइरहेका छन्। सीमामै एन्टिजेन परीक्षणको तत्काल आवश्यकता देखिएको छ र पिसिआर बढाउनु पर्ने अवस्था देखिएको छ। त्यो भइरहेको छैन र जनचेतनाको त्यतिकै अभाव देखिएको छ। गाउँघरमा कोरोना लागेका बिरामीहरू पनि खुलायाम हल्लो जोत्ने एकअर्कासँग कुरा गर्ने भोज भतेर रोकिएको छैन। यसतर्फ स्थानीय प्रशासनले सक्रियता देखाउनु पर्छ। हवस्, जानकारीका लागि धन्यवाद। पछिल्लो जानकारीका लागि तपाईँसँग पुनः जोडिनेछौँ। सङ्क्रमण दर बढिरहेको छ, सुरक्षित रहनुहोला। उहाँ हुनुहुन्थ्यो सप्तरीबाट हाम्रा संवाददाता बैजनाथ यादव। सप्तरीमा निषेधाज्ञाको पालना भएका छैन। कोरोना सङ्क्रमित खुलियामा हिँडिरहेका छन्, पसलतिर गइरहेका छन्, काम गरिरहेका छन् र घरमै बसेका कतिपय सङ्क्रमितको पनि अनुगमन भएको पाइएको छैन भने सीमानाकाबाट निर्बाध रूपमा नेपाल प्रवेश गरिरहेका छन्। उनीहरूको स्वास्थ्य चेक जाँच पनि भएको छैन भनेर गुनासो गर्दै हुनुहुन्थ्यो हाम्रा संवाददाता बैजनाथ यादव। अब बाँकी खबर। पर्साको पोखरियामा सञ्चालित पोखरिया अस्पतालमा कोरोना सङ्क्रमितको उपचार हुन नसक्दा समस्या उत्पन्न भएको छ। अक्सिजन, एम्बुलेन्स, एन्टिजेन, एक्सरे मेसिन र भेन्टिलेटरको व्यवस्था नहुँदा उपचारमा समस्या भएको हो। दर्शकबिन, त्यतिखेर हामी पर्सा जिल्लामा रहेको पोखरिया नगरपालिकामा रहेका छौँ र यो दृश्य अहिले पोखरिया अस्पतालको हामीले देखाउँदैछ। कोरोना महामारीको बीचमा विभिन्न गाउँहरूबाट यहाँ इलाजको निम्ति बिरामीहरू पुग्ने गर्दछ, तर बिरामी पुगिराख्दाखेरि यहाँनिर चाहिने बेसिक व्यवस्थापन पनि नहुँदा अहिले बिरामीहरू बिचल्लीमा परेका छन्। करिब 50 बेडको रहेको यो अस्पतालमा अहिलेसम्म एन्टिजेन परीक्षण पनि गर्न सकिएको छैन। एन्टिजेन किट नयाँ आएको छ, त्यसमा अहिले डाक्टरको सल्लाह अनुकूल पहिला त्यो कतिको प्रभाव थियो, पहिला योभन्दा अगाडि
आरडिटी टेस्ट थियो, त्यसमा विश्वसनीय भर परिदिरहेको थिएन। तर एन्टिजेन किटमा 90% ग्यारेन्टी भइरहेको छ। त्यस कारणले हामीले डाक्टरको सल्लाह अनुकूल, स्वास्थ्यकर्मीको सल्लाह अनुकूल हामी मगाइरहेका छौँ। यहाँ रहेको एक्सरे मसिन पनि करिब 10 देखि 15 दिनसम्म बिग्डिरहेको अवस्थामा छ। एक्टिङ मेसिन हुनुहुन्छ डाक्टर सञ्जय, उहाँलाई नि थाहा छ। हामी गएर हेरिहाल्ने हो के समस्या हो भनेर एक्सरेमा। त्यहाँको एउटा क्यासेट हुन्छ, त्यो क्यासेट चाहिँ फुटिया रहेछ है। अब त्यो खरिद गर्ने कि के गर्ने हो, त्यसपछि अब हामीलाई त्यसको बारेमा अब अरू केही थाहा छैन। हामीलाई जरुरी पर्यो, हामीले खोज्यौँ यो चाहिन्छ भनेर, हामीले पाउन सकेका छैन। 4वटा एम्बुलेन्स छ, तर काम लाग्ने एम्बुलेन्स 2टा मात्र रहेको छ। 2टा एम्बुलेन्सको ड्राइभरको नियुक्ति भने हुन सकेको छैन। 4वटा चलिरहेको छ, 2टा खडा छ। त्यही त ड्राइभर नभएर होइन, 2टा नयाँ खडा छ हस्पिटलको गाडी। 4वटा सुचारूमा छ, 2टा नगरपालिकाको, एउटा रेड क्रसको अनि 2टा अस्पतालको। अनि यसले पुगिरहेछ। पुगिरहेछ। त्यति मात्र होइन, 1 वर्ष पहिला मुख्यमन्त्रीले यो अस्पताललाई भेन्टिलेटर हस्तान्तरण गरेका थिए। तर 1 वर्ष बितिसकेको खण्डमा पनि अहिलेसम्म भेन्टिलेटर चलाउने विज्ञ नआएको कारण अहिले भेन्टिलेटर थन्काइएको अवस्थामा छ। अक्सिजनको पनि यहाँ हाहाकार मचेको छ। बिरामीहरू अस्पतालभन्दा पनि घरमै मृत्यु हुनेको संख्या बढिरहेको छ। 50वटा कर्मचारी रहेको यो अस्पतालमा कोरोना महामारीको बीचमा सेवा पुर्याउन नसक्दा राजनीतिक चलखेल र सरकारवालाहरूको उदासीनता देखिएको छ। राजन रौनियार, पोखरिया। सर्लाही जिल्लामा पछिल्लो 10 दिनमा 633 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पर्याप्त सुविधा नभएकाले अधिकांश बिरामीले परीक्षणबाट वञ्चित भएका छन्। त्यसैले पनि जिल्लामा संक्रमितको संख्या एकिन भन्न सक्ने अवस्था छैन। यसैबीच जिल्लामा दोस्रो लहर सुरु भए यता 26 जनाले ज्यान गुमाइसकेको अवस्था छ र सर्लाहीको पछिल्लो अवस्था के रहेको छ, त्यहाँ संक्रमितको उपचार के कसरी गरिँदैछ, अस्पतालहरूको अवस्था कस्तो रहेको छ, यस विषयमा थप जानकारी दिनका लागि यति बेला प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ सर्लाहीबाट हाम्रा संवाददाता बख्तियार अली। बख्तियार, देशैभरि संक्रमितको संख्या बढिरहेको अवस्थामा सर्लाहीको हकमा के रहेको छ, संक्रमितको उपचार के कसरी गरिँदैछ, पछिल्लो अवस्था कस्तो छ त्यहाँको? सुभाष, अहिले 12 दिनको अन्तरालमा सर्लाहीमा 1292वटा PCR चेक जाँच गर्दाखेरि तपाईँलाई 633 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ र आजसम्म तपाईँलाई 26 जना कोरोना संक्रमितको मृत्यु भइसकेको हामीले खबर प्राप्त गरेका छौँ र यहाँका अस्पतालहरूमा सुभाष जस्तै कि अक्सिजनको चरम अभाव भएको छ। अक्सिजन छँदै छैन। आइसोलेसनमा रहेका बिरामीहरू अब अक्सिजनको कमीले अब मर्ने बेला भएको हामीले जानकारी पाएको छौँ सुभाष। बख्तियार, जस्तो कि अस्पतालहरूमा शय्याको अभाव छ, अक्सिजनको अभाव छ, त्यहाँको मात्रै समस्या नभएर देशैभरको यति बेला हालको समस्या भनेको त्यही नै रहेको छ। यति हुँदाहुँदै पनि अस्पतालहरूले चाहिँ पूर्व तयारी गर्नुपर्ने हो, जुन त्यो नगरेको अवस्थामा अब चाहिँ कसरी अगाडि जाने, कसरी व्यवस्थापन गर्ने, संक्रमितलाई जति सक्दो छिटो कसरी उपचार दिने भनेर अस्पताल प्रशासनले बताइरहेको छ। सुभाष, यहाँका जुन अस्पतालहरू छ जस्तै कि अरू जिल्लामा भेन्टिलेटर पनि छ, तर सर्लाहीमा अहिलेसम्म जुन जिल्ला अस्पताल छ त्यसमा पनि एउटा पनि भेन्टिलेटर छैन र जुन संक्रमितहरू जिल्ला अस्पतालमा अहिले रहेको छ अक्सिजन बिना। अहिले भर्खर हामी सर्लाही अस्पतालबाटै आएको हो र यहाँका निजी अस्पताल। हवस्, कुराकानीका लागि धन्यवाद। कैलालीको पछिल्लो अवस्था के रहेको छ, संक्रमितहरूको अवस्था कस्तो छ, उपचारमा के कस्तो व्यवस्थापन गरिएको छ, यस विषयमा थप जानकारी दिनका लागि यति बेला प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ कैलालीबाट हाम्रा संवाददाता विवेक नागरी। विवेक, कोरोना संक्रमितको कैलालीको पछिल्लो अवस्था कस्तो रहेको छ, अस्पतालहरूको तयारी के कसरी गरिएको छ? सुभाष, धनगढीमा जुन कोभिड-19 को जुन दोस्रो लहर चल्यो त्यो सँगै सबैभन्दा सुदूरपश्चिमको उच्च जोखिममा परेको धनगढी नै छ। खास गरी म तपाईँलाई आज मात्रको डाटा बताउँछु। धनगढीमा आज मात्र 7 जनाको, सुदूरपश्चिममा 14 जनाको मृत्यु भएको छ भने त्यसै गरी कुल संख्या 338 जनाको मृत्यु भइसकेको छ र यहाँ
अहिले खास गरी मृत्यु हुनेको सङ्ख्या बढिरहेको अवस्था देखिन्छ। किन भन्दाखेरि खास गरी अक्सिजनको अभावले गर्दाखेरि समयमा अक्सिजन नपाउनु, त्यस कारणले गर्दाखेरि यहाँ निकै अस्पतालमा बिरामीहरूको जीवन एकदम कष्टकर भन्दा पनि एकदमै बेहालत अवस्थामा पुगिसकेका छन्। खास गरी किन भन्दाखेरि अस्पतालमा पनि जब बिरामीलाई उपचारका लागि त्यहाँ राखिए तापनि एउटा सिलिन्डर पहिला लगाइदिने र त्यसपछि सिलिन्डरको अक्सिजन सिलिन्डरको जो गर्नु पर्यो भनेर बिरामीका आफन्तलाई भन्ने गर्छन्। र यो धनगढीको एकमात्र सुदूरपश्चिमको एकमात्र अक्सिजन उत्पादन हुने ठाउँ हो, जुन मानिका अक्सिजन ठाउँ हो यो। यहाँ अहिले रातभरि यो अक्सिजन ग्यास चलिरहन्छ र अक्सिजनका लागि बिरामीका आफन्तहरूले यहाँ रात दिन धाउनुपर्ने अवस्था छ। विवेक, जस्तो कि कैलालीका विभिन्न अस्पतालमा संक्रमितको संख्या बढिरहेको अवस्था छ, यति बेला उपचाररत पनि रहेका छन्। तिनीहरूलाई चाहिँ विभिन्न अस्पतालमा कति जति दैनिक अक्सिजन चाहिँ आपूर्ति हुन्छ र उत्पादन कति जति भएको पाइन्छ? एकदमै सुभाष, खास गरी यो फ्याक्ट्री यो अक्सिजन उसबाट चाहिँ 160 चाहिँ दैनिक उत्पादन हुने गरेको छ 24 घण्टामा भने। त्यसै गरी नेपालगञ्जबाट पनि आउने गरेको छ। खास गरी सेती प्रादेशिक अस्पतालमा मात्रै दैनिक दिनको 200 सिलिन्डर खपत भइरहेको छ। त्यसै गरी टिकापुरमा पनि 60 जति सिलिन्डर खपत भइरहेको छ। तर अहिले अब सिलिन्डर जताततैबाट आउँदा पनि अझै पनि अभाव देखिनु यो एकदम ठुलो समस्याको रूपमा रहेको छ सुभाष। खास गरी अब अहिले अक्सिजन प्लान्टका लागि यहाँ प्रदेश सरकारको अब धारणा त छँदैछ, उहाँहरूले अब गर्ने प्रयास त छँदैछ, तर अब गरेको खास चाहिँ देखिरहेको अवस्था छैन। त्यसै गरी अब अहिले चाहिँ एउटा अब धनगढीमा चाहिँ ग्यास प्लान्ट जोड्नुपर्छ भनेर धनगढी मेयर कोष पनि खडा गरिएको छ। त्यसै गरी रोटरी क्लबले पनि बजेटका लागि सङ्कलन गरिरहेको छ। विवेक, संक्रमितको संख्या दिनानुदिन बढिरहेको अवस्था छ। एकैछिन सीमा नाकाको कुराकानी गरौँ। धनगढी जिल्ला सीमा नाकासँग पनि जोडिएको छ। सीमा नाकाको पछिल्लो अवस्था कस्तो रहेको छ? त्यहाँ भित्र नै नेपालीहरूको चेकजाँच भएको पाइएको छ कि छैन? सुभाष, यो लकडाउन हुनुभन्दा पहिलेदेखि नै यहाँ यो एन्टिजेनको अभाव हुँदै आएको थियो। खास गरी अब अहिले भारतबाट जति पनि नेपाली नागरिकहरू नेपाल भित्रिरहेका छन्, त्यसमध्ये ग्रुपमा आएका एकजना व्यक्तिको मात्र परीक्षण गरिएको छ, जसका कारण किट अभावका कारणले गर्दाखेरि उहाँहरूले एकजनालाई त्यो परीक्षण गरे बापत त्यहाँ अब सन्चो बिसन्चो अथवा कोभिड सङ्क्रमण छ कि छैन भनेर पत्ता लगाइसकेपछि एकजनालाई मात्र लगाउने गरेको छ। सारालाई चाहिँ त्यसरी सङ्क्रमितको पहिचान गरेर राखिएको छ र ग्रुपमै सबैजनालाई त्यसरी राख्ने गरेको छ। तर अहिले खास समस्या के भएको हो भन्दाखेरि एन्टिजेनको कमीले गर्दाखेरि अब त्यति चेक चाहिँ हुन नसकेको अवस्था हुँदाखेरि अब अहिले दिनौँ भारतबाट 1500 जना जति यो गौरीखण्डा नाकाबाट पहाडका विभिन्न सुदूरपश्चिमका विभिन्न जिल्लाका लागि यहाँबाट निस्किरहेका छन्। सुभाष, हवस्, जानकारीका लागि धन्यवाद। तपाईहरू पनि सुरक्षित रहनुहोला। उहाँ हुनुहुन्थ्यो कैलालीबाट हाम्रा संवाददाता विवेक नागरे र कैलालीको अवस्था पनि उस्तै रहेको छ। दैनिक रूपमा अक्सिजनको अभावै छ। संक्रमितले उपचार पाउन सकेका छैनन्, बेलैमा भने अस्पतालको बाहिरै उपचार गराउन बाध्य रहेका छन् भनेर कुराकानी गर्दै हुनुहुन्थ्यो कैलालीबाट हाम्रा संवाददाता विवेक नागरी। र आज मात्र नेपालमा कोरोनाबाट थप 214 जनाको ज्यान गएको छ भने 9000 भन्दा बढीमा कोरोना पुष्टि भइसकेको अवस्था छ भने त्यसै गरी निको हुनेको दर पनि दिन प्रतिदिन बढिरहेको अवस्था छ। आज मात्र 5767 जना कोरोना जितेर घर फर्किएका छन् भने देशैभरका अस्पतालमा जनशक्तिको अभाव रहेको छ, उपकरणको अभाव रहेको छ। तीव्र रूपमा संक्रमण फैलिरहेको अवस्था पनि 2 साता बितिसकेको अवस्थामा अस्पतालहरूले त्यति तदारुकताका साथ तयारी नगरेको, त्यति लागि नपरेको भनेर जनगुनासो पनि बढिरहेको अवस्था छ। कोरोना संक्रमणको पहिलो लहरबाट पाठ सिकेर दोस्रो लहरका लागि पूर्व तयारीमा लाग्नुपर्ने हो। दोस्रो लहरको कोरोनासँग लड्नका लागि, जुझ्नका लागि पूर्व तयारीमा जुन रूपले तदारुकताका साथ लाग्नुपर्ने हो त्यो नभएका कारण आज देशमा भयावह स्थिति रहेको छ भनेर जनगुनासोहरू पनि दिन प्रतिदिन बढ्दो रहेको छ भने निषेधाज्ञा लागू गरिएको अवस्था छ। कोरोना संक्रमण दर घट्दो अवस्थामा नभइकन दिन प्रतिदिन बढिरहेको अवस्था छ। त्यसै गरी मृत्यु दर पनि बढिरहेको अवस्था छ। अक्सिजन नपाएर कतिले ज्यान पनि अनाहकमा गुमाइरहेका
खबरहरू हामीले दिनहुँ जसो यहीँबाट प्रसारण गरिरहेका छौँ भने रामेछापको पछिल्लो अवस्था के रहेको छ, त्यहाँ सङ्क्रमितहरू कति रहेछन् र त्यहाँ उपचार सेवा के कसरी व्यवस्थापन गरिएको छ लगायत विषयमा थप जानकारी दिनका लागि यति बेला रामेछापबाट प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ संवाददाता नवराज पथिक। नवराज, देशैभर सङ्क्रमितको सङ्ख्या बढिरहेको अवस्थामा त्यसलाई नियन्त्रण गर्न भन्दै सरकारले निषेधाज्ञा पनि लागू गरेको अवस्था छ। रामेछापको हकमा के रहेको छ र त्यहाँ सङ्क्रमितको सङ्ख्या कतिको पाउन सकिन्छ? हजुर, रामेछाप जिल्लामा पनि देशभरि जस्तै सङ्क्रमितको सङ्ख्या दिनदिनै बढ्दै गएको अवस्था छ। रामेछापमा आजको दिनसम्म सक्रिय सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएर आजसम्म सङ्क्रमित पछिल्लो इभेन्ट पछाडि सङ्क्रमितको सङ्ख्या 388 जना पुगेको छ। यो मध्ये केही सङ्क्रमितहरू निको भएर घर फर्किएका छन्। आजसम्म सक्रिय सङ्क्रमित मध्ये 240 जना होम आइसोलेसनमा छन् भने 17 जना विभिन्न अस्पतालमा उपचार गरिराखेका छन्। रामेछापको अवस्था हेर्दाखेरि अहिलेसम्म अघिल्लो इभेन्टमा सङ्क्रमितहरूलाई व्यवस्थापन गर्नको लागि राख्नको लागि क्वारेन्टाइनहरू स्थानीय सरकारहरूले निर्माण गरेका थिए, तर यो पटक त्यस्ता क्वारेन्टाइनहरू खासै बनेका छैनन्। यसपटक मन्थली नगरपालिकाका जम्मा 3 वटा बेडको क्वारेन्टाइन छ भने रामेछापमा 30 वटा बेडको क्वारेन्टाइन छ। त्यसै गरी सुनापति गाउँपालिकामा 27 वटा बेड मात्रै क्वारेन्टाइन छन्। जम्मा 60 वटा मात्रै बेडका क्वारेन्टाइनहरू रहेका छन्। नवराज, जस्तै कि देशैभर अक्सिजनको अभाव छ, यहाँको अभावको कुराहरू आइरहँदाखेरि चाहिँ रामेछापको पछिल्लो अवस्था के छ? अस्पतालहरू के कसरी तयारी अवस्थामा बसेका छन्? सङ्क्रमितको उपचारमा कतिको असहज भइरहेको छ? हजुर, अब रामेछापको अवस्था हेर्ने भने रामेछापमा अहिलेसम्म विभिन्न पालिका तथा जिल्ला सदरमुकाम र रामेछाप नगरपालिकामा रहेको जिल्ला अस्पतालमा गरी जम्मा 140 वटा आइसियु बेडहरू छन्। तिनै बेडहरूमा उपचार भइराखेको अवस्था छ। रामेछापमा यहाँलाई जानकारी गराउँ, रामेछापमा एउटा पनि भेन्टिलेटर र आइसियु बेडको व्यवस्था छैन। त्यसैले धेरै समस्या छ बिरामीहरूको उपचारको लागि। 2 दिन अगाडि मात्रै सङ्क्रमितले आइसियुमा राख्ने र भेन्टिलेटरको व्यवस्था हुन नसक्दाखेरि यही दुःखद निधन भएको अवस्था छ। यहाँबाट भेन्टिलेटरमा र आइसियुमा राख्नको लागि काठमाडौँ लगायतका सहरहरूमा पुर्याउनु पर्ने अवस्था छ। नवराज, जस्तो कि आइसियु भेन्टिलेटर छैन, आइसियु भेन्टिलेटर नहुँदाखेरि सङ्क्रमितले ज्यान गुमाइरहेका छन् भनिरहँदा यो निकै दुःखद खबर पनि हो र त्यहाँका जनप्रतिनिधिहरू यो कुराहरूलाई लिएर के भन्छन्? तिनीहरू किन मौन बसिरहेका छन्? तपाईँहरूले घचघचाउने कोसिस गर्नु भएन? हजुर, पछिल्लो समय यो कोरोनाको सङ्क्रमण बढ्दै गएपछि बागमती प्रदेश सरकारले अलिकति यसलाई व्यवस्थापन गर्ने प्रयत्न सुरु गरेको छ र बागमती प्रदेश सरकारले जिल्ला अस्पताल रामेछापमा केही सुविधा सम्पन्न बेडहरू पठाएको छ। अहिले भर्खरै 5 वटा बेडहरू पठाएको छ। आज मात्रै एउटा सुखद खबर पनि छ। रामेछापका काङ्ग्रेसका एकजना नेताले मन्थलीमा रहेको एउटा सामुदायिक अस्पतालको लागि 3 वटा आइसियु बेडहरू पठाउनु भएको भन्ने समाचार आएको छ, तर त्यो अझै जडान गर्ने काम बाँकी नै छ। पछिल्लो समय अघिल्लोचोटि जसरी सतर्कता देखिएको थियो त्यो सतर्कता र जसरी लागेका थिए स्थानीय सरकारहरू त्यसरी नलागेको भन्ने गुनासो पनि नागरिक स्तरबाट आइराखेको छ। अहिले पनि कतिपय सङ्क्रमितहरू खुल्ला हेरिराखेको भन्ने गुनासो छ भने अर्कोतिर परीक्षणको दायरा एकदमै कम, टोलमा बस्तीमा सङ्क्रमण पुगेको छ तर पनि परीक्षणको दायरा चाहिँ अगाडि बढ्न सकेको छैन। अहिलेसम्म जम्मा 1271 जनाको मात्रै स्वाब परीक्षण गरिएको छ। यसले गर्दाखेरि पनि सङ्क्रमितहरूको पहिचानमै समस्या देखिएको छ पछिल्लो समय। हवस्, कुराकानीका लागि धन्यवाद। पछिल्लो अध्यावधिका लागि तपाईँसँग पुनः जोडिनेछौँ। तपाईँ पनि सुरक्षित रहनुहोला। उहाँ हुनुहुन्थ्यो रामेछापबाट हाम्रा संवाददाता नवराज पथिक। र रामेछापमा एउटा पनि आइसियु छैन, भेन्टिलेटर छैन। आइसियु भेन्टिलेटर नहुँदाखेरि सङ्क्रमितले अनाहकमा ज्यान गुमाइरहेका छन् भनेर जानकारी दिँदै हुनुहुन्थ्यो रामेछापबाट हाम्रा संवाददाता नवराज पथिक। अब बाँकी खबर। प्रधानमन्त्री केपी ओलीलाई पुनः शपथ गराउन माग गरिएको रेट सर्वोच्चमा दर्ता भएको छ। वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवाली, अधिवक्ता लोकेन्द्र ओली र केशरजङ केसीले संयुक्त रूपमा वैशाख 31मा प्रधानमन्त्रीले दिएको शपथ त्रुटिपूर्ण रहेको दाबी गर्दै रेट दर्ता गरेका हुन्। रेट उपर मङ्गलबार सुनवाई हुने गरी पेशी तोकिएको छ। प्रधानमन्त्रीले शपथ लिँदा राष्ट्रपतिले उच्चारण गर्न आग्रह गरेको प्रतिज्ञा गर्छु भन्ने शब्द त्यो पर्दैन भनेर उच्चारण गर्न इन्कार गरेका थिए।
निवेदकले संविधानको धारा 80 अनुसार शपथ बदर गरेर दोस्रो पटक शपथ गराउन माग गरेका छन्। प्रधानमन्त्रीको त्यो पर्दैन भन्ने शब्दले राष्ट्रपति संस्थाको मानमर्दन गरेको रेट निवेदकले जिकिर गरेका छन्। रेट निवेदकले संविधानमा उल्लेख गरिएको कामकाजी भाषामा नै शपथ लिनुपर्ने माग गरेका छन्। निवेदकहरूले दोस्रो पटक मन्त्री नियुक्त गरिएका मणिचन्द्र थापा, दावा लामा, टोप बहादुर रायमाझे, लेखराज भट्ट, प्रभु शाह, गौरीशङ्कर चौधरी र रामबहादुर थापाको नियुक्ति बदर गर्न पनि माग गरेका छन्। मन्त्री पदमा पुनः नियुक्त हुँदा सङ्घीय संसद नभई मन्त्री हुन नपाउने संवैधानिक व्यवस्था उल्लङ्घन भएको रेटमा जिकिर गरिएको छ। सङ्घीय संसद सचिवालयले बजेट अधिवेशन सञ्चालनका लागि आवश्यक सम्पूर्ण तयारी पुरा गरेको छ। संविधान अनुसार सङ्घीय संसदको प्रतिनिधि सभामा जेठ 15 गते सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याउनु पर्छ। तर अहिलेसम्म सरकारले बजेट अधिवेशन आह्वान गरेको छैन। यद्यपि सङ्घीय संसद सचिवालयले भने अधिवेशनका लागि तयारी अवस्थामा रहेको बताएको छ। प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले नीति तथा कार्यक्रम र बजेटका कुरामा दलीय सहमति गरी छलफल छोटो बनाएर काम गर्न सकिने भए पनि प्री बजेट छलफलका लागि भने समय घर्किसकेको बताए। 15 दिन अगाडि भन्ने छ, जेठ 15 को अगाडि। अब त्यो हामी समय गुजारिसकेका छौँ। अब रह्यो नीति तथा कार्यक्रम र बजेटको कुरा छ, त्यसको लागि चाहिँ अब 1-2 दिनभित्रै यदि बैठक आह्वान भइहाल्यो भने बैठकलाई चाहिँ छोटो तरिकाले सञ्चालन गरेर सीमित सङ्ख्यामा चाहिँ मान्य सदस्यज्यूहरूलाई अवसर उपलब्ध गराएर पार्टीगत प्रतिनिधित्व अथवा दलीय प्रतिनिधित्वको हिसाबले सहमति गरेर चाहिँ यदि सञ्चालन गर्ने हो भने त्यति ठुलो समस्या छैन। प्रवक्ता पाण्डेले कोभिड-19 को महामारी तीव्र ढङ्गले बढ्दै गएकाले भर्चुअल बैठक सञ्चालन गर्नु परेमा पनि त्यस किसिमको प्राविधिक तयारी सचिवालयले गरेको छ। तर भर्चुअल बैठकका लागि कानुनी संरचनाले बाधा पुर्याउने पाण्डेले बताए। प्रतिनिधि सभा राष्ट्रिय सभाको नियमावली जुन छ, कार्य सञ्चालन नियमावली, त्यहाँ चाहिँ यो भौतिक रूपमा उपस्थित भएर बैठक सञ्चालन गर्ने कुरालाई मात्रै आधिकारिकता मानिने, सिग्नेचर गर्नै पर्ने उपस्थितिको लागि भन्ने कुराहरू भएको हुनाले यो भर्चुअल बैठकलाई चाहिँ कानुनी मान्यता दिने अवस्था सिर्जना भइसकेको अवस्था छैन। संविधान र सङ्घीय संसदको प्रतिनिधि सभामा र राष्ट्रिय सभामा कार्य सञ्चालन नियमावलीले भौतिक रूपमा उपस्थित भएर बैठक सञ्चालन गर्ने कुरालाई मात्रै आधिकारिक मानिने र उपस्थितिका लागि हस्ताक्षर गर्नै पर्ने भएकाले भर्चुअल बैठकलाई कानुनी मान्यता दिने अवस्था नरहेको उनले स्पष्ट पारे। सप्तरीमा कोशी नदीको पश्चिमी तटबन्ध र स्पर पुनर्निर्माणमा भारतीय पक्षले मनोमानी गरेका छन्। नेपाली अधिकारीहरू कोरोना नियन्त्रणमा लागेको मौकामा भारतीय ठेकेदारहरूले नेपालतर्फ कोशीको पश्चिमी तटबन्धमा गुणस्तरहीन काम गरेको स्थानीयको गुनासो छ। कोशी सम्झौता अनुसार तटबन्धको पुनर्निर्माण र मर्मत भारतीय कोशी योजनाको जिम्मेवारी हो। कोशी ब्यारेजदेखि सप्तरीको रम्पुरा मलहनियासम्म नेपालतर्फको 19 किलोमिटर पश्चिमी तटबन्ध र तटबन्धसँग जोडिएको स्पर मर्मत र पुनर्निर्माणमा अहिले 1.5 अर्ब नेपाली रुपैयाँ बराबरको काम भइरहेको छ। ती कामका लागि घनश्याम लाल जयप्रकाश कन्ट्र्याक्टर्स, श्रीहत कन्ट्र्याक्टर्स, एमआर कन्ट्र्याक्टर्स, राजु सिंह, प्रकाश जैन, जयप्रकाश शाह लगायतका भारतीय निर्माण कम्पनी तथा ठेकेदारले जिम्मेवारी पाएका छन्। पछिल्लो समय तटबन्धको पुनर्निर्माण र मर्मतको कार्य चलिरहेको छ, तर त्यहाँ भइरहेको काम गुणस्तरहीन रहेको स्थानीयको आरोप छ। गुण्डाराज छ। कोशी मर्मतको नाममा भारतीय ठेकेदार, भारतीय एक्जिक्युटिभ इन्जिनियरदेखि सबै मिल्या छ। गुण्डागर्दी शैलीमा काम गर्छ, नेपालीलाई डुबाउने काम गर्छ। कोशीको पानीले पछिल्लो केही वर्ष यता पश्चिमी तटबन्धमाथि दबाव बढाउँदा सप्तरीका बस्तीहरू जोखिममा परिरहेका छन्। यस्तो अवस्थामा तटबन्ध छेउबाटै माटो कटान गर्दा थप दबाव बढ्ने स्थानीयको भनाइ छ। भारतीय ठेकेदारहरूले केही स्थानीय राजनीतिक कर्मीहरूलाई समेत ठेक्कामा पार्टनर राखेर मनपरी गराइरहेका छन्। रम्पुरा मलहनियामा रहेको नेपालतर्फको कोशीको अन्तिम बिन्दुमा गत वर्ष खतरा रहे पनि त्यहाँ अझै पनि मर्मतको काम सुरु गरिएको छैन। कोशी योजना अन्तर्गत गत वर्ष छुटिएको बजेट चाहिँ
यो वर्षको बजेटभन्दा कम थियो। 71 करोड आइसी जतिको बजेट थियो, किनकि त्यो टाइममा चाहिँ विश्वव्यापी फैलिएको कोभिड-19 को महामारीले गर्दाखेरि कोशीमा पनि एन्टी इरोजनको रूपमा त्यो बजेट छुट्टिने प्रक्रियामा पनि केही कम छुटिएको भन्ने मलाई लाग्छ। कोशीमा ठेकेदारले गुणस्तरहीन काम गरिरहेको बारे स्थानीयले आफ्नो गुनासो सप्तरीका प्रमुख जिल्ला अधिकारी फणिन्द्रमणि पोखरेल समक्ष राखिसकेका छन्। कतिपय स्थानमा तत्काल काम हुनुपर्नेमा नभएको गुनासो आएको प्रमुख जिल्ला अधिकारीले बताएका छन्। हेर्नुपर्ने सिँचाइ विभागको मान्छेले हो, सिँचाइ विभागको डिजी साहबले त्यसलाई पठन गर्नुपर्ने हो। त्यो चाहिँ खटन पटन नभएको अवस्था छ। त्यो गुणस्तरीय काम गर्नको लागि अब नेपाल सरकारको सम्बन्धित अथोरिटीले इन्डिया सरकारको सम्बन्धित अथोरिटीसँग सल्लाह गरेर कहाँ कमजोरी छ त्यो कमजोरीमा हिट गरेर त्यसलाई गुणस्तरयुक्त बनाउनुपर्छ। भारतीय ठेकेदारहरूले एकातर्फ निर्माण कार्य गुणस्तरहीन गरिरहेका छन् भने अर्कोतर्फ कोरोना महामारीका बेला अपनाइनु पर्ने स्वास्थ्य सतर्कतालाई समेत बेवास्ता गरिरहेको छ। निर्माण कार्यमा अधिकांश भारतीय मजदुरहरू कार्यरत छन्, तर उनीहरूले मास्क र दूरी कायम गर्नुपर्ने जस्ता मापदण्ड अपनाएको देखिँदैन, जसले महामारीको जोखिमलाई समेत बढाएको छ। एभिन्यूज खबरका लागि सप्तरीबाट बैजनाथ यादवको रिपोर्ट। शेयर बजार परिसूचक नेप्से फेरि कीर्तिमानी बिन्दुमा पुगेको छ। सोमबार 20.71 अङ्कले बढेर अघिल्लो दिनको रेकर्ड तोड्दै 2759.22 बिन्दुमा पुगेर नयाँ रेकर्ड बनाएको हो। आज कारोबार पनि उत्साहजनक भएको छ। 218वटा कम्पनीको 1,90,56,236 किता शेयर 9,57,63,61,139 रुपियाँमा खरिद बिक्री भएको छ। 13वटा उपसमूहमध्ये 10वटा बढेका छन् भने 3वटामा गिरावट आएको छ। सबैभन्दा बढी जीवन बिमा कम्पनीको उपसूचक 111 अङ्कले बढेको छ। त्यसैगरी ब्याङ्किङ समूह 9 अङ्कले, व्यापार समूह 7 अङ्कले, जलविद्युत 68, फाइनान्स 12.5, माइक्रो फाइनान्सको 15, निर्जीवन बिमा 39 अङ्कले र अन्य समूहको सेयर 57.5 अङ्कले बढेको छ। होटल तथा टुरिज्म, विकास ब्याङ्क र उत्पादन उपसमूहको सूचकमा गिरावट आएको छ। 11वटा कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार हुँदा सबैभन्दा बढी नेपाल पुनर्बिमा कम्पनीको 66 करोड रुपियाँको सेयर किनबेच भएको छ। नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीको ज्यान जाने गरी भएको दासढुङ्गा दुर्घटनाको आज 28 वर्ष पुरा भएको छ। मदन भण्डारीले नेपालको कम्युनिस्ट आन्दोलनलाई जनताको बहुदलीय जनवाद मार्फत रूपान्तरण गरेर कम्युनिस्टहरू प्रजातन्त्रवादी बन्न सक्छन् भन्ने प्रमाणित गरेका थिए। तर पछिल्लो समय नेकपा एमाले जनताको बहुदलीय जनवादको सही बाटोमा हिँडिरहेको छ त भन्ने प्रश्न उठेको छ। मदन भण्डारी र जीवराज आश्रितको दासढुङ्गामा भएको दुर्घटना मात्रै थियो कि अरू कुनै षड्यन्त्र भन्ने अझै छिनोफानो भएको छैन। नेपाली राजनीतिमा नयाँ विचार दिन सक्ने नेताको निधनले नेपाली राजनीतिलाई ठुलै घाटा भएको छ। मदन भण्डारीले नै रूपान्तरण गरेको नेकपा एमाले धेरै पटक सत्तामा पुग्यो। उनका सहकर्मीहरूले मुलुकको नेतृत्व पटक पटक सम्हाले। उनकै धर्मपत्नी विद्या भण्डारी 2 पटक राष्ट्रपति भइन्। तर दासढुङ्गाको दुर्घटनाको रहस्य खोतल्न आवश्यक ठानेनन् उनीहरूले। त्यति मात्र होइन, अहिलेको राजनीतिमा प्रयोगमा ल्याइएको विकृति विसङ्गतिले जनताको बहुदलीय जनवादको गलत प्रयोग भइरहेको राजनीतिक विश्लेषकहरूको तर्क छ। यो बहुदलीय जनवाद भन्ने सिद्धान्त एप्लाई हुने ठाउँ चाहिँ कुन हो भन्ने कुरा चाहिँ अस्पष्ट रह्यो। मदन भण्डारी गइहाले, उनले भए त्यसलाई स्पष्टता पार्न सक्थे कि जबजको नाममा उनका उत्तराधिकारीहरूले जसरी त्यो जबजलाई व्यवहारमा ल्याए त्यहाँ चाहिँ विकृति, विसङ्गति, भ्रष्टाचार, उपभोक्तावाद, अवसरवाद यस्तो मात्रै। मदन भण्डारी अहिलेसम्म जीवित रहेको भए नेपाली कम्युनिस्ट आन्दोलनको स्वरूप कस्तो हुन्थ्यो त्यो अब कल्पनाको विषय मात्र हो। तर आजको नेपाल कम्युनिस्ट आन्दोलन साँच्चै मदन भण्डारीको बाटोमा छ त? यो प्रश्न आम सर्वसाधारणको मनमा गडिरहेको
विषय हो। आजको नेतृत्वले नैतिक शक्ति र राजनैतिक कार्यदिशालाई एकैसाथ अगाडि बढाएमा कम्युनिस्ट आन्दोलनले सही दिशा लिने राजनीतिक विश्लेषक पुरञ्जन आचार्य बताउँछन्। मदन भण्डारीको स्मृति दिवसको दिन उनलाई सम्झँदाखेरि उनको अनुहारलाई उनको फोटोमा माला लगाएर होइन, उनले दिएको जुन नैतिक शक्ति छ, उनले दिएको जुन चाहिँ राजनीतिक कार्यदिशा छ, त्यसतर्फ सोचेर अगाडि बढ्दाखेरि मलाई लाग्छ सच्चा अर्थमा मदन भण्डारी प्रति श्रद्धाञ्जली। अहिले नेकपा एमाले मदन भण्डारीको जनताको बहुदलीय जनवादको नारा लगाउने भन्दा थप यो विचारलाई परिष्कृत गर्न सकेको छैन। त्यसैले अहिलेको नेतृत्वले हरेक जेठ 3 मा मदन भण्डारीको शालिगमा माल्यार्पण गर्ने भन्दा मदन भण्डारी व्यक्ति भन्दा विचार हो भन्ने बनाउन सके मात्र पनि सच्चा उत्तराधिकारी मानिनेछन्। एभिन्यूज खबरका लागि शीतल रिजालको रिपोर्ट। नेपाल पत्रकार महासंघले कोरोना महामारीका बेलामा पत्रकारलाई कामबाट ननिकाल्न निजी सञ्चार गृहहरूलाई चेतावनी दिएको छ। सञ्चारकर्मीसँग कुरा गर्दै महासंघका महासचिव रोशन पुरीले कोरोना महामारीका बेला कुनै पनि बहानामा पत्रकारलाई निष्कासन नगर्न आग्रह गरे। उनले कोरोनाको पहिलो लहरमा जस्तै दोस्रो लहरमा पनि पत्रकारहरूलाई निष्कासन गर्न सुरु गरिएको र निष्कासित भएका पत्रकारहरूको निम्ति महासंघले कानुनी लडाई लड्नुको साथै दबावमूलक काम गरिरहेको बताए। पछिल्लो समय आएका केही समस्याहरू हामीले समाधान गरेका छौँ। केही अनलाइनहरूबाट आएका, जस्तो सङ्ख्यात्मक हिसाबले हेर्ने हो भने 9 जना पत्रकार साथीहरूको हामीले पुनर्नियुक्ति या समस्या समाधान गरेका छौँ यो बिचमा। अहिले पछिल्लो दोस्रो लहर सुरु भइसकेपछि त्यस अगाडिका केही समस्याहरू चाहिँ जुन छन्, ती समस्याहरूको लागि पनि पत्रकार महासंघले कानुनी लडाई पनि लडिरहेको छ र अन्य हिसाबले दबावमूलक कार्यक्रमहरू पनि पत्रकार महासंघले गरिरहेको छ। अहिले महासंघले कोरोनाको दोस्रो लहरमा निष्कासनमा परेका 9 जनाको पुनर्नियुक्ति समेत गराएको महासचिव पुरीले जानकारी दिए। त्यसैगरी महासंघले 5 वटा सञ्चार माध्यमलाई 7 दिनभित्र पत्रकारहरूको समस्या समाधान गर्न अल्टिमेटम दिएको जनाएको छ। महासचिव पुरीले ऐन बनाउने र कार्यान्वयन नगर्ने विडम्बनाबाट सरकारमाथि उठ्नुपर्ने आवश्यकता औल्याए। महासंघका अनुसार जेठ 2 गतेसम्म मुलुकभर गरी करिब 800 जना पत्रकार कोरोना संक्रमित भएका छन्। 250 भन्दा बढी सक्रिय संक्रमित छन्। 40 जना अस्पतालमा उपचाररत छन्। 6 जनाको आइसियु र भेन्टिलेटरमा उपचार भइरहेको छ भने संक्रमणबाट 13 जना पत्रकारले ज्यान गुमाइसकेका छन्। अबको पालो एभिन्यूज एट मौसमको। मध्य पूर्वी अरबमा विकसित चक्रवातको प्रभाव नेपालमा बुधबारसम्म रहने अनुमान गरिएको छ। चक्रवातको प्रभावले पछिल्लो 24 घण्टामा देशभरका अधिकांश स्थानको आकाश बादलले ढाक्यो। आज राति देशका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रहे त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।